वनेको मेटल अथवा नॉन मेटल मा हाइड्रोजन टाँसिएको छ भने त्यसलाई हामीले हाइड्राइड भन्छौँ। अब हेर न, हाइड्राइड त सामान्यतया तीन किसिमको हुन्छ, एउटा आयोनिक हाइड्राइड, अर्को मेटालिक हाइड्राइड, अर्को भनेको मलिकुलर अर कोभ्यालेन्ट हाइड्राइड हो। जस्तै तिमीले के कुरा याद गर भने, यो आयोनिक हाइड्राइड जुन छ नि, आयोनिक हाइड्राइडमा चाहिँ हाइड्रोजनको अक्सिडेसन स्टेट -1 हुन्छ, मलिकुलर अर्थात् कोभ्यालेन्ट हाइड्राइडमा चाहिँ अक्सिडेसन स्टेट कति हुन्छ, हाइड्रोजन ह्याज +1 अक्सिडेसन स्टेट। अब हेर त, यसमा एस ब्लकमा भएका इलिमेन्टहरू, जस्तै याद गर त, एस ब्लक इलिमेन्ट जुन छ नि, एस ब्लक इलिमेन्टमा भएका हाइड्राइडहरूलाई हामीले के भन्यो, आयोनिक हाइड्राइड भन्यो। एस ब्लकमा भएको मेटलको हाइड्राइड भनौँ, एस ब्लकमा भएका हाइड्राइडहरूलाई हामीले के भन्यो रे, हामीले के भन्यो त्यसलाई, हामीले आयोनिक हाइड्राइड भन्यो। एक्सेप्ट लिथियम हाइड्राइड, ब्रेलियम हाइड्राइड र म्याग्नेसियम हाइड्राइड। त्यस्तै मेटालिक हाइड्राइड भनेको डी ब्लक र एफ ब्लकको इलिमेन्टले बनाउने हाइड्राइड हो। मलिकुलर अर्थात् कोभ्यालेन्ट हाइड्राइड भनेको पी ब्लकले बनाउने हाइड्राइडहरूलाई हामीले के भनेर छ, कोभ्यालेन्ट हाइड्राइड भनेर छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब मैले यहाँ तिमीहरूलाई आजको लेक्चरमा सिकाउन खोज्दैछु, के थाहा छ, आजको लेक्चरमा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, याद गर, आयोनिक हाइड्राइडको बारेमा। सुरुमा मैले के लेखेँ भने, यहाँ आयोनिक हाइड्राइड भनेर लेखेँ नानी बाबुहरू, मैले यहाँ के लेखेँ रे, आयोनिक हाइड्राइड भनेर लेखेँ। यो आयोनिक हाइड्राइड जुन छ नि, यो आयोनिक हाइड्राइडले के गर्न सक्छ, यो इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। आयोनिक हाइड्राइडले के गर्छ, आयोनिक हाइड्राइडले के गर्छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। याद गर, यो आयोनिक हाइड्राइड भनेको क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ, आयोनिक हाइड्राइड भनेको क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। मैले यहाँ के लेखेँ भने, सच हाइड्राइड्स आर मैले के लेखेँ, क्रिस्टलाइन सोलिड, यो भनेको क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। के हुँदो रहेछ, यो क्रिस्टलाइन सोलिड फर्ममा हुँदो रहेछ, द्याट कन्डक्ट इलेक्ट्रिसिटी लेख्न सक्छु मैले, द्याट कन्डक्ट इलेक्ट्रिसिटी इन्फ्युज्ड स्टेट, द्याट कन्डक्ट इलेक्ट्रिसिटी इन्फ्युज्ड स्टेट। तिमीले के कुरा याद गर्न पर्यो भने, यस्तो क्रिस्टलाइन सोलिड भएको हाइड्राइड जसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, त्यसलाई हामीले आयोनिक हाइड्राइड भन्ने हो। अब याद गर त, साइज बढ्दै जाँदाखेरि, याद गर त, क्याट आयनको साइज बढ्दै जाँदाखेरि थर्मल स्टेबिलिटी के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। मैले के लेखेँ भने, थर्मल स्टेबिलिटी भनेर लेखेँ है त, थर्मल स्टेबिलिटी। थर्मल भनेको त हिट हो नि त, हिटसँग रिलेटेड कुरा रहेछ। थर्मल स्टेबिलिटी मैले के लेखेँ, डिक्रिजेज विथ इन्क्रिजिङ द साइज अफ क्याट आयन भनेर लेखेँ, इन्क्रिजिङ द साइज अफ क्याट आयन भनेर लेखेँ। अब हेर न, अल्काली मेटल भनेको त ग्रुप फर्स्ट एमा पर्छ नि है, अल्काली मेटल भनेको ग्रुप फर्स्ट एमा पर्छ। ग्रुप फर्स्ट एमा के पर्छ हेरे त, ग्रुप फर्स्ट एमा कुन कुन अल्काली मेटल पर्छ, लिनाको रूबी से फ्रेंडशिप हो गया। अल्कलाइन अर्थ मेटल में के पर्छ, बेटा
मागे कार स्कूटर बाफ्रे बाफ के पर्दछ बाफ्रे बाफ। अब हेर है त लिनाको रुबी से फ्रेन्डसिप हो गया, अर्को भनेको बेटा मागे कार स्कुटर बाफ्रे बाफ हो कि होइन। अब यो त याद गर, यो पछि पिरियोडिक टेबल पढाउँदाखेरि अझै डिटेलमा मैले तिमीलाई सिकाउनेछु। अब हेर त टपबाट बटममा जाँदा त, टपबाट बटममा जाँदा त जहिले पनि के हुन्छ एटमिक साइज इन्क्रिज हुन्छ। साइज इन्क्रिज भयो भने थर्मल स्टेबिलिटी के हुन्छ डिक्रिज हुन्छ। त्यसो भए माई डियर स्टुडेन्ट याद गर, अब हेर त साइज बढ्यो भने त के हुँदछ थर्मल स्टेबिलिटी घट्दछ। सबैभन्दा धेरै थर्मल स्टेबिलिटी लिथियम हाइड्राइडको हुन्छ, त्यो पछाडि केसको हुन्छ सोडियम हाइड्राइडको हुन्छ, त्यो पछाडि के हुन्छ पोटासियम हाइड्राइडको हुन्छ, रुबिडियम हाइड्राइडको हुन्छ, सिसियम हाइड्राइडको हुन्छ हो कि होइन, क्याल्सियम हाइड्राइडको हुन्छ, अनि हाम्रो के हुन्छ स्ट्रोन्टियम हाइड्राइडको हुन्छ, बेरियम हाइड्राइडको हुन्छ। यो हामीले के गर्नु पर्यो याद गर्नु पर्यो क्या, यो हामीले याद गर्नु पर्यो। अब हेर है त मैले तिमीलाई सिकाउनु खोज्दैछु है, यो क्याल्सियम हाइड्राइड जुन छ नि, यो क्याल्सियम हाइड्राइडलाई चाहिँ हामीले पुरै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मात्र पढ्दैछौँ। यो क्याल्सियम हाइड्राइड जुन छ, यो क्याल्सियम हाइड्राइडलाई चाहिँ हामीले के भनेको हुन्छौँ हाइड्रोलिथ भनेको हुन्छौँ। यसलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ रे हाइड्रोलिथ भनेको हुन्छौँ। यसमा पनि प्लिज माई डियर स्टुडेन्ट कोही पनि नझुक्यौ। अब म केसमा गएँ भने मलिकुलर हाइड्राइटमा गएँ है, म हेर त अर्को केसमा जाँदैछु भने मलिकुलर हाइड्राइटमा जाँदैछु। यहाँसम्म बाबाले तरिकाले बुझाएको छ भने एकचोटि तिमीले म्यासेज गर त प्लिज, मलिकुलर हाइड्राइट भनेर लेखेँ मैले यहाँ, मलिकुलर हाइड्राइट भनेर लेखेँ। जसरी पनि नाम निकाल्यो फर्स्ट एटेम्पमा हामीले के गर्ने हो नाम निकाल्ने हो, केमिस्ट्रीको सबै क्वेसन हामीले सल्भ गर्न सक्ने हुनुपर्छ। अब याद गर है यो मलिकुलर हाइड्राइटमा चाहिँ के हुन्छ भने मलिकुलर हाइड्राइट भन्ने बित्तिकै मलिक्युल सम्झौँ, मलिकुल्सहरू यसमा के हुन्छ भने विथ भ्यान डर वाल फोर्स अफ एट्र्याक्सनबाट मात्र के हुन्छ ओके बाइन्ड हुन्छ। अब हेर त मैले के लेख्न सक्छु भने मलिकुलर हाइड्राइटमा के हुँदो रहेछ, मलिकुल्स आर हेल्ड टुगेदर बाई, मलिक्युल्स आर हेल्ड टुगेदर बाई, मलिक्युल्स आर मैले के लेखेँ हेल्ड टुगेदर बाई विक भेन्डरवाल फोर्स लेखेँ मैले यहाँ, विक भेन्डरवाल विक याद गर भेन्डरवाल विक भेन्डरवाल फोर्स अफ एट्र्याक्सन, मलिक्युल मलिकुललाई बाँधेर राख्ने विक फोर्स अफ एट्र्याक्सन भनेको नै के रहेछ भेन्डरवाल फोर्स अफ एट्र्याक्सन रहेछ। हामीलाई थाहा छ नि अब के हुन्छ अरे स्टेबिलिटी के हुन्छ, टपबाट बटममा जाँदाखेरि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, डिक्रिज हुन्छ है त ओके। स्टेबिलिटी डिक्रिजेस डाउन द ग्रुप भनेर लेखेँ मैले यहाँ, मैले के लेखेँ भने स्टेबिलिटी डिक्रिजेस डाउन द ग्रुप भनेर लेखेँ, स्टेबिलिटी डिक्रिजेस डाउन द ग्रुप, स्टेबिलिटी डिक्रिजेस मैले के लेखेँ डाउन द ग्रुप भनेर लेखेँ। यो याद गर्नु पर्यो है त, स्टेबिलिटी डिक्रिजेस मैले के लेखेँ डाउन द ग्रुप भनेर लेखेँ। जस्तै अब हाम्रो के भन्छ एस ब्लकमा भयो, याद गर है त यो भनेको हाम्रो एस ब्लकमा भएको, यो सरी पी ब्लकमा भएको इलिमेन्टहरूको हाइड्राइड हो, पी ब्लकमा भएको इलिमेन्टहरूको हाइड्राइड हो नि त, केसको रहेछ पी ब्लकमा भएका इलिमेन्टहरूको हाइड्राइड रहेछ। अब हेर त जस्तै मैले के लेख्न सक्छु भने मैले एनएस3 लेखेँ, मैले के लेखेँ एनएस3 लेखेँ, एनएस3 त्यसपछि मैले के लेखेँ पिएस3 एएसएस3 एसबीएस3। फेरि तिमीलाई लाग्ला यो कसरी लेख्नु भयो सरले भनेर, बिस्मुथ एस3 यो भनेको याद गर नाइट्रोजन फ्यामिलीमा पर्छ नि त, नाइट्रोजन फ्यामिलीमा पर्छ, नाइट्रोजन फ्यामिलीमा कुन कुन इलिमेन्ट पर्छ थाहा छ
न्यूज पेपर आज सब बिक गया. यो पछि सिकाउने छु ट्रिक, पिरियोडिक टेबल पढाउँदाखेरि ट्रिक सिकाउने छु. न्युज पेपर आज सब बिक गया, याद गर. टपबाट बटममा जाँदा, टपबाट बटममा जाँदा एटमिक साइज, एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ. एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ. है त, एटमिक साइज बढ्या छ भने याद गर स्टेबिलिटी के हुन्छ? डिक्रिन्छ. पिरियडको केसमा चाहिँ याद गर के हुन्छ? लेफ्टबाट राइटमा जाँदा इन्क्रिज हुन्छ. क्या किन? किनभने इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज, इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिज हुँदै जाँदा, इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिज हुँदै जाँदा के हुँदै जान्छ भन त, के हुँदै जान्छ? स्टेबिलिटी पनि इन्क्रिज हुँदै हुँदै जान्छ. अब हेर, मैले लेखेँ इन अ पिरियड, इन अ पिरियड, याद गर, इन अ पिरियड, इन अ इन अ पिरियड स्टेबिलिटी इन्क्रिजेस विथ, इन अ पिरियड स्टेबिलिटी, इन अ पिरियड स्टेबिलिटी इन्क्रिजेस, याद गर, इन अ पिरियड स्टेबिलिटी इन्क्रिजेस विथ इन्क्रिज इन इलेक्ट्रोनेगेटिभिटी अफ विथ विथ मैले लेखेँ इन्क्रिज इन, इन्क्रिज इन इलेक्ट्रोनेगेटिभिटी अफ इलेक्ट्रो, इलेक्ट्रोनेगेटिभिटी अफ इलिमेन्ट लेखेँ. अब याद गर है, अब यसमा हेर न, हामीलाई थाहा छ नि, हामीलाई के थाहा छ भने हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन. लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिज हुँदै जान्छ. इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिज हुँदै गयो भने याद गर स्टेबिलिटी पनि इन्क्रिज हुँदै जान्छ. अब हेर त, सिएच फोर भन्दा के मोर स्टेबल हुने भयो? एनएच थ्री, एनएच थ्री भन्दा वाटर, वाटर भन्दा हाइड्रोजन फ्लोराइड. यो याद गर्न पर्यो. अब हेर, अर्को कुरा तिमीले के याद गर्न पर्यो भने, याद गरे पोलिमेरिक हाइड्राइड केसले बनाउँछ भनेर सोधिदिन सक्छ. कुनै कुनै कुरा हामीले याद पनि गर्नुपर्छ, कुनै कुनै कुरा हामीले याद पनि गर्नुपर्छ. पोलिमेरिक हाइड्राइड केसले बनाउँछ भनेर सोध्यो भने चाहिँ पोलिमेरिक हाइड्राइड चाहिँ बोरोन फ्यामिलीले बनाउँछ है. पोलिमेरिक हाइड्राइड केसले बनाउँछ भनेर सोध्यो भने पोलिमेरिक हाइड्राइड चाहिँ बोरोन फ्यामिलीले बनाउँछ भन्ने. बोरोन फ्यामिली भनेको याद गर 13th ग्रुपमा हुन्छ है त. बोरोन फ्यामिली भनेको याद गर 13th के हुन्छ? ग्रुपमा हुन्छ. जस्तै बोरोन फ्यामिलीमा हेऱ्यो भने, जस्तै पोलिमेरिक हाइड्राइड भनेको यो क्या, बी टू एच सिक्स भनेर बुझ. याद गर, अर्को हाम्रो के हुनसक्छ? अल्मुनियम हाइड्राइड हुनसक्छ. बोरोन फ्यामिलीले बनाउँछ. बोरोन फ्यामिलीलाई के पर्छ भन्ला फेरि, याद गर के पर्छ? थाहा छ, बाल गणेश इन थमेल पर्छ क्या, बुझ्यौ? बाल गणेश इन थमेल पर्छ, बुझ्छौ? बी भनेको बोरोन, अल्मुनियम हो, बुझ्यौ? ओके, हामीले यो याद गर, बोरोन र अल्मुनियम मात्र याद गर्दा हुन्छ, बुझ्यौ? अब यसमा र, मैले यहाँ तिमीलाई सिकाउनुको दृष्टि ध्यान दियो प्लिज. यसमा र त हामीलाई एक्जाममा क्वेसन कस्तो आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा थियो. एक्जाममा क्वेसन यस्तो आउँछ र, विच अफ द फलोइङ फर्म्स which of the following forms, which of the following forms polymeric hydride, which of the following forms polymeric
which of the forms poly agra which of the following forms polymeric hydride? Option A ma likhe alkali metal bane likhe ke bane likhe maile alkali metal bane likhe aur ko bane ko maile ke likhe alkaline earth metal likhe alkaline earth metal likhe alkaline earth metal likhe aur ko maile ke likhe boron family likhe बोरोन फैमिली लिखे ऑप्शन डी मा लिखे नॉन ऑफ एबोव लिखे नॉन ऑफ एबोव अब हेर त आंसर के होला यसमा बोरोन फैमिली हो के यसमा आंसर के हो बोरोन फैमिली हो डाउट नै छैन हेर है त हामीले के याद होला जहिले पनि पोलिमेरिक हाइड्राइड केसले बनाउँछ भने सोधि 13 ग्रुपमा भएको बोरोन फैमिलीले बनाउँछ भन्ने के लेख्दिउ न तिमीलाई सजिलो होस् भनेर मैले लेख्दै छु मैले के लेखेँ भने पोलिमेरिक हाइड्राइड फर्म ड्यू टु ब्याक बन्डिङ हो ड्यू टु ब्याक बन्डिङ हो है त ब्याक बन्डिङको बारेमा पछि डिस्कसन गराउँछु मैले बन्डिङ पाउँदाखेरि पोलिमेरिक हाइड्राइड फर्म बाई पोलिमेरिक हाइड्राइड फर्म्ड बाई पोलिमेरिक हाइड्राइड फर्म्ड बाई पोलिमेरिक हाइड्राइड फर्म्ड बाई थर्टिन्थ ग्रुपले बनाउँछ क्या थर्टिन्थ ग्रुपमा के पर्छ थाहा छ मेन बोरोन फ्यामिली पर्छ एज पर एक्जाम्पल जस्तै B2H6 मैले के लेखेँ आल्मोनियम हाइड्राइड लेखेँ मैले के लेखेँ यहाँ आल्मोनियम हाइड्राइड लेखेँ यो चाहिँ के गर्नु पर्यो तिमीले जसरी पनि याद गर्नै पर्यो है जस्तै है अब तिमीलाई एकदम अघि पढाएको आधारमा मैले तिमीलाई भन्न खोज्दैछु मैले लेखेँ यहाँ सोडियम हाइड्राइड इज एन एक्जाम्पल अफ सोडियम हाइड्राइड इज एन एक्जाम्पल अफ अप्सन एमा लेखेँ मैले अप्सन एमा लेखेँ आयोनिक मैले के लेखेँ आयोनिक हाइड्राइड लेखेँ अर्को मैले के लेखेँ मेटालिक हाइड्राइड लेखेँ अर्को मैले के लेखेँ मेटालिक हाइड्राइड अप्सन सीमा लेखेँ मैले मलिकुलर हाइड्राइड भनेर लेखेँ मलिकुलर हाइड्राइड भनेर लेखेँ अर्को मैले के लेखेँ पोलिमेरिक हाइड्राइड लेखेँ अब हाम्रो एन्सर के हुन्छ आयोनिक हाइड्राइड हुन्छ नि होइन हाम्रो एन्सर के हुन्छ अरे आयनिक हाइड्राइड हुन्छ बुझ्यो के रहेछ आयनिक हाइड्राइड हुन्छ यसमा कन्फ्युजन हुने अब यहाँ एउटा स्पेसल पोइन्ट भनेर लेख्दिन मन लाग्यो क्या मलाई स्पेसल पोइन्ट भनेर लेख्न मन लाग्यो अब स्पेसल पोइन्टमा के लेख्न मन लाग्यो भने इलेक्ट्रिकल कन्डक्टेन्स कुन हाइड्राइडको सबैभन्दा धेरै हुन्छ त स्पेसल पोइन्टमा मलाई बताइदिऊ प्लिज इलेक्ट्रिकल कन्डक्टेन्स सबभन्दा धेरै केसको हुन्छ थाहा छ आयोनिक हाइड्राइड पछाडि मेटालिक हाइड्राइड पछाडि के हुन्छ लास्टमा कोभ्यालेन्ट हाइड्राइडको हुन्छ यो भनेको याद गर इलेक्ट्रिकल कन्डक्टेन्स कुन हाइड्राइडको सबैभन्दा धेरै हुन्छ भनेर सोध्न सक्छ यो कुरा चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो यो कुरा हामीले के गर्नु पर्यो जसरी पनि याद गर्नै पर्यो यहाँसम्म त जहाँसम्म लाग्छ तिमीले मजाले बुझेको छौ जस्तो लाग्छ है यहाँसम्म चाहिँ तिमीले बुझेको छौ जस्तो लाग्छ मलाई यहाँसम्म बुझेको छौ कि छैनौ यहाँसम्म बुझेको छौ ओके
माथिको स्लाइड एकचोटि देखाइदिनु सर भनेको छ ए यो बाबु यो भने फटाफट स्क्रिनसट गर प्लिज फटाफट स्क्रिनसट गर अब मैले तिमीलाई थोरै के गर्न खोज्दैछु वाटरको बारेमा पनि डिस्कसन गराउन खोज्दैछु इलेक्ट्रिकल कन्डक्टेन्स भनेको इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भनेको के आयोनले पो इलेक्ट्रिसिटी सजिलैसँग कन्डक्ट गर्छ त प्लस र माइनस चार्ज आयो भने पो त्यसले सजिलैसँग के गर्न सक्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ हो कि न आयनिक हाइड्राइडमा त यसै पनि आयन के हुन्छ जेनेरेट हुन्छ सजिलैसँग त्यही कारणले गर्दाखेरि इलेक्ट्रिकल कन्डक्टेन्स सबभन्दा धेरै केसको हुन्छ आयनिक हाइड्राइडको हुन्छ त्यो पछाडि याद गर हेर त एम एच भनेको मेटालिक हाइड्राइड सिएच भनेको कोभ्यालेन्ट हाइड्राइड हो क्या सिएच भनेको कोभ्यालेन्ट हाइड्राइड आइएच लेखेको सर्टकटमा लेखेको आयोनिक हाइड्राइड एमएच लेखेको मलिकुलर हाइड्राइड सिएच लेखेको के हो कोभ्यालेन्ट हाइड्राइड हो बुझ्यो बाबुहरू ओके अब हेर मैले तिमीलाई वाटरको बारेमा थोरै डिस्कसन गराउन खोज्दैछु यहाँबाट हामीलाई फ्रिक्वेन्टली के गरेको हुन्छ एक्जाममा क्वेसन सोधिराखेको हुन्छ एक्जाममा हामीलाई यहाँबाट क्वेसन के गरेको हुन्छ फ्रिक्वेन्टली सोधिराखेको हुन्छ मैले लेखेँ युनिभर्सल सल्भेन्ट भन्नाले केसलाई चिन्छ भन त युनिभर्सल सल्भेन्ट भन्यो भने युनिभर्सल सल्भेन्ट भन्यो भने हाम्रो एन्सर के हुन्छ भन त युनिभर्सल सल्भेन्ट भनेर सोध्यो हाम्रो एन्सर के हुन्छ युनिभर्सल सल्भेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ वाटर मलिकुल हुन्छ किन हामीले वाटर मलिकुललाई युनिभर्सल सल्भेन्ट भन्यो भने त मलाई बताइदेऊ प्लिज हामीले किन वाटरलाई युनिभर्सल सल्भेन्ट भन्यो किनभने वाटरले धेरै जसो सब्सटेन्सहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्छ वाटरले धेरै जसो सब्सटेन्सहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि याद गर यसलाई हामीले युनिभर्सल सल्भेन्ट भनेको यसको स्पेसिफिक हिट क्यापासिटी पनि के हुन्छ हाई हुन्छ अब हेर युनिभर्सल सल्भेन्ट भने यो फेरि तिमीहरू झुक्केलाउ नि फेरि युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भने चाहिँ के हो यो पनि बताइदिनु पर्ने भयो तिमीहरूलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ नि फेरि युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो भने चाहिँ युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ इथर हुन्छ है युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ इथर हुन्छ हामीले किन इथरलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको होला किनभने इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्छ इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि हामीले इथरलाई के भनेको युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि हामीले इथरलाई के भनेको युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको याद गर त यो इथर जुन छ नि यो इथरको मेन काम के हो थाहा छ इथरको मेन काम भनेको पिएएस हो क्या इथरको मेन काम भनेको के हो थाहा छ पिएएस पास हो क्या इथरको मेन काम भनेको के हो अरे पिएएस पास हो पी भनेको के हो अरे इट इज युज इन द मेनुफ्याक्चर अफ पर्फ्युम इट इज युज इन द मेनुफ्याक्चर अफ पर्फ्युम पर्फ्युम बनाउनको लागि युज गर्छ ए भनेको एनास्थेटिक रिएजन इट क्यान बी युज एज एनास्थेटिक इट क्यान बी युज एज एनास्थेटिक रिएजन एनास्थेटिक भनेको मान्छेलाई बियोस बनाउने क्या मान्छेलाई ठाउँको ठाउँ सेन्टी फ्ल्याट बनाउने रिएजेन्ट हो एस भनेको छ भने यो सल्भेन्ट हो एस भनेको छ नि सल्भेन्ट तर यो कस्तो सल्भेन्ट हो थाहा छ युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो इथरको मेन काम भनेको पिएस पास छ पी भनेको छ नि इट इज युज इन द मेनुफ्याक्चर अफ पर्फ्युम एस याद गर ए भनेको एनास्थेटिक रिएजन एस भनेको के हो सल्भेन्ट हो यसमा हामी कोही कन्फ्युजन नहुने अब हेर वाटर भन्यो हामी सबैलाई थाहा छ वाटरको फर्मुला त एस टू हो अब फेरि हेभी वाटर भन्यो भने हेभी वाटरको तिमीहरूलाई फर्मुला थाहा छ कि थाहा छैन नि फेरि हेभी वाटरको फर्मुला तिमीहरू कसैलाई थाहा छ हेभी वाटरको फर्मुला भनेको D2O हो
हेभी वाटरको फर्मुला भने के हो? D2O हो क्या? अब हेर न, तिमीलाई एक्जाममा क्वेसन सोध्यो रे, एक्जाममा तिमीलाई कस्तो क्वेसन सोधिदिन सक्छ भने हेभी वाटर भनेको तिमीलाई D2O भनेर त थाहा भयो, याद गर। एक्जाममा सोध्ने क्वेसन त यो लेभलको हुन्छ क्या, जस्तै तिमीलाई यो क्वेसन सोधिदिन सक्छ एक्जाममा हेर है त, कस्तो क्वेसन सोध्न सक्छ भने हेभी वाटर इज युज एज भनेर सोध्यो, हेभी वाटर इज used as, heavy water is used as, option A मा लेखेँ मैले, washing, याद गर मैले के लेखेँ, washing water, option B मा लेखेँ मैले detergent, option C मा लेखेँ drinking water, ड्रिङ्किङ वाटर, अप्सन डीमा लेखेँ मैले अ मोडिरेटर, अ मोडिरेटर। हाम्रो एन्सर के हो? हेभी वाटर इज युज्ड एज वासिङ वाटर, डिटर्जेन्ट, ड्रिङ्किङ वाटर, अ मोडिरेटर। याद गर, मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु यो हेभी वाटर भनेको मोडिरेटरमा युज हुन्छ, मोडिरेटरको रूपमा युज हुन्छ। तिमीलाई के थाहा हुनुपर्छ भने फास्ट मुभिङ न्युट्रोन जुन छ नि, फास्ट मुभिङ न्युट्रोनले फिसन कज गराउन सक्दैन। यदि तिमीले हेभी वाटरलाई मोडिरेटरको रूपमा युज गर्ने हो भने, याद गर, फास्ट मुभिङ न्युट्रोनले इनर्जी लुज गर्छ, याद र, कोलिजन हुँदाखेरि फास्ट मुभिङ इलेक्ट्रोनले के गर्छ, फास्ट मुभिङ न्युट्रोनले के गर्छ, इनर्जी लुज गर्छ वाटर मोलिकुलसँग, र त्यो पछाडि के हुन्छ भने त, त्यो पछाडि के हुन्छ, इनर्जी लुज गरेपछि त अब त्यो के हुन्छ, स्लो डाउन हुन्छ, जसले के गर्न सक्छ, न्युक्लियर फिसन कज गराउन सक्छ। त्यही भएर यसलाई हामीले मोडिरेटरको रूपमा युज गरेको हो। तिमीले के कुरा याद गर्न पर्यो भने, सजिलो गरेर बुझ्नको लागि मैले सर्टकटमा यसरी लेखाउन सक्छु, यो फास्ट मुभिङ, हेर त मैले के लेखेँ, फास्ट मुभिङ न्युट्रोन जुन हुन्छ नि, फास्ट मुभिङ न्युट्रोनले याद गर के गर्न सक्दैन, फिसन गराउन सक्दैन। त्यही भएर यदि हामीले यो D2O जुन छ हेभी वाटरलाई हामीले यदि मोडिरेटरको रूपमा युज गर्ने हो भने, किसको रूपमा युज गर्ने हो भने, यो फास्ट मुभिङ न्युट्रोन जुन छ नि, फास्ट मुभिङ न्युट्रोनले अब के गर्छ, इनर्जी याद र, कोलिजन हुँदाखेरि के गर्छ, इनर्जी लुज गर्दछ। इनर्जी लुज गरिसके पछाडि अब के हुन्छ, यो स्लो डाउन हुन्छ, याद र, जसले के गर्न सक्छ, न्युक्लियर फिसन कज गराउन सक्छ। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो, न्युक्लियर रियाक्सनको लागि यो एकदमै इम्पोर्टेन्ट हुँदछ। यो क्वेसनको एन्सर पनि तिमीले बवाले तरिकाले बुझेको नि यस भन, प्लिज, यो क्वेसनको एन्सर तिमीले बवाल तरिकाले बुझेको छ भने यस भन है। ओके, अब अगाडि बढ्दा हुन्छ म। ओके, अब हेर है त, मैले यहाँ अब तिमीलाई सिकाउनु खोज्दैछु वाटर र हेभी वाटरको बारेमा हामीले केही त जान्नै पर्छ अझै पनि। मैले लेखेँ, हेर त, यो वाटर र, याद गर, मैले हेभी वाटरको थोरै कम्पेरिजन गर्छु है त, मैले के लेखेँ, वाटर र मैले यो हेभी वाटरको थोरै कम्पेरिजन गर्न खोज्दैछु, हेभी वाटर। अब हेर यहाँ मैले वाटर लेखेँ, अर्को मैले के लेखेको छु यहाँ, हेभी वाटर लेखेको छु, यहाँ तिमीले याद गर प्लिज माई डियर स्टुडेन्ट,
मैले वाटरमा लेखेँ, यो वाटरको डाइइलेक्ट्रिक कन्सट्यान्ट कति हुन्छ थाहा छ? वाटरको डाइइलेक्ट्रिक कन्सट्यान्ट कति हुन्छ? वाटरको याद गर, डाइइलेक्ट्रिक कन्सट्यान्ट भनेको हाम्रो के हुन्छ? 81 हुन्छ, होइन त? डाइइलेक्ट्रिक कन्सट्यान्ट, वाटरको याद गर, डाइइलेक्ट्रिक कन्सट्यान्ट, वाटरको डाइइलेक्ट्रिक कन्सट्यान्ट कति हुन्छ? 81 हुन्छ, यो याद गर, कुनै उपाय छैन। अनि याद गर, यो हेभी वाटरको चाहिँ डाइइलेक्ट्रिक कन्सट्यान्ट, हेभी वाटरको चाहिँ डाइइलेक्ट्रिक कन्सट्यान्ट कति हुन्छ? 80.5 हुन्छ। अब हेर, वाटरको म्याक्सिमम् डेन्सिटी कतिमा हुन्छ? 4 डिग्री सेल्सियसमा हुन्छ है। याद र, वाटरको म्याक्सिमम् डेन्सिटी कति हुन्छ भने त 4 डिग्री सेल्सियसमा हुन्छ। वाटर हेज म्याक्सिमम् डेन्सिटी हेज, तिमीले एनामोलस एक्सपान्सन अफ वाटर भनेर पहिला पढेको थियो होला। मैले के लेख्या? वाटर हेज म्याक्सिमम् डेन्सिटी, वाटर हेज म्याक्सिमम् डेन्सिटी एट 4 डिग्री सेल्सियस, एट 4 डिग्री सेल्सियस, हो कि न? 1 ग्राम पर मैले के लेखेँ? सिसी लेखेँ। अब हेर, यो कुरा याद गर्नुपर्छ, तर हेभी वाटरको म्याक्सिमम् डेन्सिटी भनेको, म्याक्सिमम् डेन्सिटी कति डिग्रीमा हुन्छ थाहा छ? ओके, 11.6 डिग्री सेल्सियस टेम्परेचरमा हुन्छ। अब हेर, यो हाम्रो जुन वाटर जुन छ नि, यो वाटरको बोइलिङ पोइन्ट हामीलाई थाहा छ, यो त सामान्य कन्सेप्ट सिकाएको क्या। वाटरको याद गर, बोइलिङ पोइन्ट कति हुन्छ? 100 डिग्री सेल्सियस हुन्छ भने याद गर, यो हेभी वाटर जुन छ, हेभी वाटरको बोइलिङ पोइन्ट भनेको याद गर 101.42 डिग्री सेल्सियस हुन्छ। अब हेर, मैले यहाँ तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु। एक्जाममा यस्तो क्वेसन आयो अरे, जस्तै वाटर इज कल्ड भने मैले के लेख्या? वाटर इज कल्ड, अप्सन एमा लेखे, एकदम सोचेर मात्रै एन्सर भन, युनिभर्सल सल्भेन्ट, अप्सन बीमा, लेभलिङ सल्भेन्ट, याद र अर्को मैले लेखेँ, लेभलिङ सल्भेन्ट, अर्को मैले लेखेँ इनअर्ग्यानिक सल्भेन्ट, अप्सन डीमा लेखेँ मैले, याद गर, ऑल अफ एबो। यसको एन्सर के हो? जस्ट तिमीलाई 1 मिनट दे, मलाई बताइदे प्लिज, के होला यसको एन्सर? के हो प्लिज? तिमीहरूको मेसेज हेर्दैछु, कतिजना मिलाउँदैछ भने प्लिज। ओके, भेरी गुड। जति पनि म्यासेज गरिरहेको छौ, के गरिरहेको छौ, सबैले मिलाएको छौ। वाटर भनेको युनिभर्सल सल्भेन्ट पनि हो, याद गर, लेभलिङ सल्भेन्ट पनि हो, इनअर्ग्यानिक सल्भेन्ट पनि हो, याद गर, अल अफ एबोभ पनि हो। डाउट नै छैन, हामीले एन्सर केसमा धस्काउनु पर्ने भयो? अल अफ एबोभमा हामीले एन्सर धस्काउनु पर्ने भयो, बुझ्यौ? हामीले अल अफ एबोभमा हामीले के गर्ने? एन्सर धस्काउने है त। यो भनेको के हो? ओके, अब हेर त, यसमा हामीले कन्फ्युजन आउने। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु हार्डनेस अफ वाटर भनेर लेखेँ है त, हार्डनेस अफ वाटर।
यसमा चाहिँ याद गर हाम्रो प्राय सम्झिन पर्ने कुरा धेरै छ क्या. मैले के लेखेँ भने यहाँ हार्डनेस अफ वाटर भनेर लेखेँ क्या, हार्डनेस अफ वाटर. अब याद गर हार्डनेस अफ वाटर केसको कारणले हुन्छ थाहा छ, हार्डनेस अफ वाटर जुन छ, हार्डनेस अफ वाटर इज ड्यु टु द प्रेजेन्स अफ, के हो थाहा छ, याद गर प्रेजेन्स अफ सोलुबल बाई कार्बोनेट क्लोराइड अथवा सल्फेट हो क्या. याद गर यो भने के रहेछ, बाई कार्बोनेट क्लोराइड सल्फेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम हो क्या. क्याल्सियम बाई कार्बोनेट क्लोराइड अर्थात् सल्फेट, अर्थात् म्याग्नेसियम बाई कार्बोनेट क्लोराइड अर्थात् सल्फेटको कारणले, याद गर सल्फेटको कारणले गर्दाखेरि के हुन्छ, हार्डनेस अफ वाटर हुन्छ. हार्डनेस अफ वाटर is due to the presence of soluble bicarbonates, क्लोराइड्स एन्ड सल्फेट अफ, अनि मैले के लेखेँ, एन्ड मैले के लेखेँ, सल्फेट अफ क्याल्सियम एन्ड मैले के लेखेँ, म्याग्नेसियम इन इट भनेर लेखेँ. अब हेर न, टाइप्स अफ हार्डनेस अफ वाटर भनेर लेखेँ. एकदमै जे जे चाहिन्छ त्यो मात्रै हामीले छप्पन्ने है. याद गर टाइप्स अफ हार्डनेस अफ वाटरमा एउटा मैले के लेखेँ भने टेम्पोररी हार्डनेस अफ वाटर भनेर लेखेँ. के भने लेखेँ मैले, एउटा टेम्पोररी हार्डनेस अफ वाटर, अर्को भनेको हाम्रो के हो थाहा छ, पर्मानेन्ट हार्डनेस अफ वाटर. अर्को भनेको हाम्रो के रहेछ, प्रमानेन्ट हार्डनेस अफ वाटर. अब यो टेम्पोररी हार्डनेस अफ वाटर जुन छ नि, यो टेम्पोररी हार्डनेस अफ वाटरले के भन्छ थाहा छ, यो टेम्पोररी हार्डनेस अफ वाटर केसको कारणले हुन्छ थाहा छ, दिस टेम्पोररी हार्डनेस अफ वाटर is due to the bicarbonate of calcium and magnesium भनेर लेखे. यो हामीले याद गर्नु पर्यो. अर्को भनेको यो पर्मानेन्ट हार्डनेस अफ वाटर केसको कारणले हुन्छ थाहा छ, दिस पर्मानेन्ट हार्डनेस अफ वाटर इज ड्यु टु द के रहेछ, यो केसको कारणले हुन्छ, इज ड्यु टु द सल्फेट एन्ड क्लोराइड हो क्या, सल्फेट एन्ड क्लोराइड अफ क्याल्सियम एन्ड म्याग्नेसियम भनेर लेखेँ. अब हेर है, यो टेम्पोररी हार्डनेस अफ वाटर हामीले कसरी रिमुभ गर्न सक्छौँ त, याद र टेम्पोररी हार्डनेस अफ वाटरमा हेरौँ त, टेम्पोररी हार्डनेस अफ वाटर इज रिमुभ्ड बाई बोइलिङ भनेको सपोज मानौ न, मैले के लेख्यो भने यहाँ क्याल्सियम बाई कार्बोनेट लेखेँ, यो त हाम्रो के हो,
क्याल्सियम बाइकार्बोनेट हो। मैले के लेखेको छु यहाँ, क्याल्सियम बाइकार्बोनेट भनेको यो हो। यसलाई हामीले बोइल गर्ने, याद गर त, यसलाई के गर्ने नानी बाबुहरू, हामीले बोइल गर्ने, हिट गर। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ, क्याल्सियम कार्बोनेट प्लस हो कि, क्याल्सियम कार्बोनेट आउँछ। यो क्याल्सियम कार्बोनेट भनेको पिपिटी, व्हाइट पिपिटी हो, क्याल्सियम कार्बोनेट पिपिटी आउँछ। प्लस कार्बन डाइअक्साइड के हुन्छ, बाटो लाग्छ, बाटो लाग्छ। प्लस यहाँबाट हाम्रो के आउँछ, H2 आउँछ। तिमीले के कुरा बुझ्न पर्यो नि नानी बाबुहरू, यहाँ के भएको छ, याद गर, कन्भर्ट द सोलुबल बाई कार्बोनेट टु इनसोलुबल कार्बोनेट हो क्या। यहाँ के भएको छ, सोलुबल कार्बोनेटहरू बोइल गर्, सोलुबल बाई कार्बोनेटहरू बोइल गर्दाखेरि के भएको छ, इनसोलुबल कार्बोनेटमा कन्भर्ट भएको छ। यो पोइन्ट लेख्दाखेरि अलिकता इजी हुन्छ होला तिमीलाई, त पछि रिभिजन गर्ने होला। कन्भर्ट सोलुबल, कन्भर्ट सोलुबल, कन्भर्ट सोलुबल बाई कार्बोनेट टु, कन्भर्ट सोलुबल, कन्भर्ट सोलुबल बाई कार्बोनेट टु इनसोलुबल कार्बोनेट, इनसोलुबल, इनसोलुबल कार्बोनेट, इनसोलुबल कार्बोनेट। यो चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अर्को भनेको हामीले कसरी पनि रिमुभ गर्न सक्छौँ नि, रिमुभ बाई बोइलिङ। अर्को भनेको हामीले क्लार्क प्रोसेसबाट पनि हामीले रिमुभ गर्न सक्छौँ, रिमुभ बाई क्लार्क प्रोसेस लेखेँ मैले, याद गर्नुहोस् त, मैले के लेखेँ, रिमुभ बाई क्लार्क प्रोसेस, रिमुभ बाई क्लार्क प्रोसेस भनेर लेखेँ, रिमुभ बाई क्लार्क प्रोसेस, क्लार्क प्रोसेसबाट पनि हामीले रिमुभ गर्न सक्छौँ। यसमा चाहिँ हामीले के गर्ने हो भने, यदि हामीले क्याल्सियम अर्थात् म्याग्नेसियम बाई कार्बोनेट जुन छ नि, म्याग्नेसियम बाई कार्बोनेटलाई यदि हामीले लाइम वाटरसँग राखेर हामीले के गर्यौँ, हिट गर्यो भने चाहिँ अब त्यहाँबाट पनि हाम्रो के आउँछ, यो सोलुबल बाई कार्बोनेट केसमा कन्भर्ट हुन्छ, इनसोलुबल, हाम्रो इनसोलुबल केसमा कन्भर्ट हुन्छ, थाहा छ, इनसोलुबल क्याल्सियम कार्बोनेटमा कन्भर्ट हुन्छ। यसमा चाहिँ कस्तो रियाक्सन हुन्छ भने, क्या जस्तै मैले यहाँ के लेखेँ भने, यदि हामीले म्याग्नेसियम बाई कार्बोनेट जुन छ नि, यदि हामीले म्याग्नेसियम बाई कार्बोनेटमा हामीले के गर्यौँ, लाइम मिसायौँ, हो कि होइन। अब भने हामीले यसलाई के गर्यौँ, हिट गर्यो भने, बोइल गर्यो भने, अब यहाँबाट हाम्रो के आइदिन्छ थाहा छ, म्याग्नेसियम हाइड्रोक्साइड त आउने भइहाल्यो। अर्को भनेको हाम्रो के आउँछ, क्याल्सियम कार्बोनेट इनसोलुबल कम्पाउन्ड आउँछ, प्लस यहाँबाट हाम्रो के पनि आइदिन्छ, H2O पनि आउँछ। यति बुझ्ने क्या, हामीले एकजना रियाक्सन कहाँ सोध्ने हो र, हामीले के बुझ्न पर्यो भने, टेम्पोररी हार्डनेस अफ वाटर भनेको, एउटा भनेको बोइलिङ गरेर हामीले हटाउन सक्छौँ, अर्को भनेको क्लार्क प्रोसेसबाट हटाउन सक्छौँ भने हामीले बुझ्नु पर्यो। एउटा भनेको हामीले बोइलिङ गरेर हटाउन सक्छौँ, अर्को भनेको हामीले याद गरौँ, हेर त, क्लार्क प्रोसेसबाट हटाउन सक्छ भने हामीले बुझ्न पर्यो। यो त बुझिन्छ नि, यहाँसम्म बबालै तरिकाले बुझेको नि, यस भन प्लिज, यहाँसम्म बबालै तरिकाले बुझाएको छ नि, यस भन। बाबाले तरिकाले बुझाएको छ भने मात्र यस भन है, मजा आइरहेछ पढ्नलाई, मजा आइरहेछ कि, के पढ्यो के पढ्यो जस्तो भएको छैन नि। ओके, अब हेर, मैले यहाँ हेडिङमा लेखेँ, रिमुभल अफ पर्मानेन्ट हार्डनेस भनेर लेखेँ, क्या रिमुभल अफ पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर लेखेँ। मैले यहाँ के लेखेँ भने, यहाँ रिमुभल अफ पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर लेखेँ मैले यहाँ, रिमुभल अफ पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर लेखेँ। अब हेर, हामीले पर्मानेन्ट हार्डनेस अफ वाटर हटाउने तिनवटा उपाय छ, एउटा त बाई वासिङ सोडा, एउटा के रहेछ, बाई वासिङ सोडा, अर्को के हो थाहा छ, अर्को भनेको क्याल्गन प्रोसेस, अर्को भनेको के रहेछ भने त, क्याल्गन प्रोसेस, अर्को भनेको पर्म्युटिट मेथड, अर्को भनेको हाम्रो के रहेछ, पर्म्युटिट मेथड, अर्को भनेको हाम्रो के रहेछ, पर्म्युटिट के रहेछ,
मेथड छ, परम्युटेड मेथड। यो तीनवटा प्रोसेसबाट हामीले के गर्न सक्छौँ, परमानेंट हार्डनेस अफ वाटर रिमुभ गर्न सक्छौँ। माई डियर स्टुडेन्ट, याद गर त, वासिङ सोडा भनेको छ नि, अब तिमीले के बुझ्न पर्यो भने परमानेंट हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुन्छ, क्याल्सियम अर्थात् म्याग्नेसियम सल्फेट अर्थात् क्लोराइडको कारणले हुन्छ, जस्तै क्याल्सियम क्लोराइडको कारणले हुनसक्छ। यहाँ वासिङ सोडा भनेको छ भने मैले यहाँ के लेखेँ, एस वासिङ सोडा भनेको छ भने मैले यहाँ के लेखेँ, Na2CO3 हो नि त वासिङ सोडा भनेको। अब यसरी हिट गर्दाखेरि अब याद गर त, अब यो के हुन्छ, यो सोलुबल पार्ट जति के हुन्छ थाहा छ, यो सोलुबल पार्ट के हुन्छ, इनसोलुबल पार्टमा के हुन्छ, कन्भर्ट हुन्छ क्या हो, यसरी हामीले हटाउन सक्छौँ। अब त बुझ्यो नि, अब बुझ्यो होला, अब मैले यो रियाक्सन त्यति धेरै एक्सप्लेन गर्न परेन। एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। अब हेर त, कहिले कहिले तिमीलाई सोध्न सक्छ क्या, यो क्यालगन जुन छ नि, यो क्यालगनको याद गर ट्रेड नेम के हुन्छ, यो क्यालगन भनेको के हो थाहा छ, क्यालगन भनेको के हो थाहा छ, एनी प्लिज, यो क्यालगन भनेको थाहा छ तिमीलाई, क्यालगन भनेको के हो थाहा, क्यालगन भनेको याद गर सोडियम, याद गर सोडियम हेक्सा, हेर सोडियम हेक्सा मेटाफोस्फेट भन्छ क्या, हेक्सा मेटाफोस्फेट हो सोडियम, याद गर हेक्सा मेटाफोस्फेट, याद गर मेटाफोस्फेट हो, यो भनेको ट्रेड नेम हो, यो भनेको ट्रेड नेम हो, याद गर सोडियम हेक्सा मेटाफोस्फेट भनेको छ, याद गर सोडियम हेक्स, याद गर मैले यहाँ लेख्दैछु सोडियम हेक्सा मेटाफोस्फेट भनेको छ है, मेटाफोस्फेट भनेको छ, यो याद गर। अब हेर न, यो क्यालगन प्रोसेस भनेको केसको लागि युज गरिन्छ थाहा छ, इज युज टु सफ्टन द वाटर हो क्या। यसले के गर्छ नि, क्यालगन प्रोसेसले के गर्छ भने, याद गर त, क्यालगन प्रोसेसले के गर्छ भने हार्ड वाटरबाट क्याल्सियम र म्याग्नेसियम आयन आयनलाई रिमुभ गर्ने काम गर्छ, इलिमिनेट गर्ने काम गर्छ। यो चाहिँ लेखिदिउँ जस्तो लाग्यो तिमीहरूलाई, हेर है त, यसले के काम गर्दोरहेछ भने, यो क्यालगन प्रोसेस जुन छ नि, यो क्यालगन प्रोसेस जुन छ नि, यो क्यालगन प्रोसेसले के गर्छ भने, ध्यान देऊ नानी बाबुहरू, क्यालगन प्रोसेसले चाहिँ के गर्दोरहेछ भने हार्ड वाटरबाट क्याल्सियम र म्याग्नेसियमको आयनलाई इलिमिनेट गर्ने काम गर्दोरहेछ, रिमुभ गर्ने काम गर्दोरहेछ। क्यालगन प्रोसेस विच इज, क्यालगन प्रोसेस विच इज युज टु सफ्टन, विच इज युज टु सफ्टन वाटर by eliminating calcium and magnesium ions from hard water। यो चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो, बुझ्यौ। यसको काम भनेको, अब हामीलाई रियाक्सन चाहिँ, यसको रियाक्सन के हुन्छ, कम्प्लेक्स हुन्छ क्या, कम्प्लेक्स हुन्छ। अब हामीले के याद गर्नु पर्यो भने, यति मात्रै काम हो क्यालगन प्रोसेसको काम भनेको, हार्ड वाटरबाट याद गर क्याल्सियम र म्याग्नेसियम आयनलाई इलिमिनेट गर्ने। अब हेर, अर्को छ यो परम्युटेड मेथड छ नि, परम्युटेड मेथडमा याद गर, परम्युटेड मेथड भनेको छ, अब तिमीले याद गर्नु पर्यो यो परम्युटेड भने के हो, त्यो थाहा पाउनु पर्यो क्या। तिमीलाई थाहा छ यो परम्युटेड भने चाहिँ के हो, परम्युटेड भनेको चाहिँ याद गर, याद गर परम्युटेड भनेको छ, परम्युटेड भनेको याद गर सोडियम एल्युमिनियम, सोडियम एल्युमिनियम अर्थोसिलिकेट्स हो क्या, अर्थोसिलिकेट्स हो, यो याद गर्नु, यो भनेको याद गर, यो भनेको हाम्रो के हो, परम्युटेड हो, एनएटो एआलटो याद गर एसआइटो ओएट अनि हाम्रो के हुन्छ हाइड्रेटेड एक्स एच टू लेखियो।
याद गर यसलाई हामीले सोडियम जियोलाइट पनि भन्न सक्छौँ है. इट इज अल्सो कल्ड एज सोडियम जियोलाइट. यसलाई हामीले के पनि भन्छौँ? इट इज अल्सो कल्ड एज सोडियम जियोलाइट. इट इज, याद गर मैले यसरी लेखेँ, इट इज अल्सो कल्ड एज, इट इज अल्सो कल्ड एज, यसलाई हामीले के भन्छौँ? सोडियम जियोलाइट मात्रै पनि भन्न सक्छौँ. यो परम्युटेट जुन छ नि, यो परम्युटेट मात्रै क्या, यो परम्युटेटलाई हामीले आर्टिफिसियल जियोलाइट पनि भन्न सक्छौँ है. यसलाई हामीले के पनि भन्न सक्छौँ रे? आर्टिफिसियल, यसलाई हामीले आर्टिफिसियल आर्टिफिसियल जियोलाइट पनि भन्न सक्छौँ. यसलाई हामीले के पनि भन्न सक्छौँ? आर्टिफिसियल जियोलाइट पनि भन्न सक्छौँ. यो परम्युटेड प्रोसेसमा चाहिँ के हुन्छ भने, हामीलाई रियाक्सन चाहिँदैन, परम्युटेड प्रोसेसमा चाहिँ के हुन्छ भने, याद गर त, यसले क्याल्सियम र म्याग्नेसियम आयनलाई एक्सचेन्ज गर्ने काम गर्छ क्या. सोडियमसँग क्याल्सियम र म्याग्नेसियम आयन के हुने काम गर्छ? हेर त, क्याल्सियम र म्याग्नेसियम के हुन्छ यहाँ, याद गर, एक्सचेन्ज हुन्छ क्या. जस्तै मैले के लेख्छु भने, यसले के गर्छ भने, सोडियम परम्युटेटले के गर्छ भने, याद गर त, यो त हाम्रो एकचोटि हेर न, रियाक्सनै लेख्न पऱ्यो भने पनि, याद गर मैले के लेख्दैछु, हाइड्रेटेड, याद गर, यो त हाम्रो हाइड्रेटेड फर्ममा हुन्छ, हो कि होइन? याद गर, अल्मोनियम, ओके, मैले के लेखेँ, अर्थोसिलिकेट हो यो, अर्थोसिलिकेट. हाइड्रेटेड के रहेछ? अल्मोनियम सो, याद गर, हाइड्रेटेड के रहेछ भने त, हाइड्रेटेड के रहेछ? सोडियम अल्मोनियम अर्थोसिलिकेट रहेछ. मैले के लेखेँ? एक्स एस टुओ लेखेँ, एक्स एक्स एस टुओ लेखेँ. यसलाई हामीले केसँग रियाक्सन गर्ने? एमजिसिएल टू, ओके, परमानेन्ट हार्डनेस सपोर्टर त यसको कारणले हुने हो नि त. अब हेर है त, मैले यहाँ के लेख्दैछु भने, मैले यहाँ के लेख्दैछु भने, ध्यान दे भाइ, यहाँबाट हाम्रो के हुन्छ, अब यो म्याग्नेसियम, अब हेर त, मैले के लेख्दैछु भने, यो म्याग्नेसियम र सोडियम एकैछिन हेर है त, यो सोडियम र म्याग्नेसियम एक्सचेन्ज हुन्छ क्या. सोडियम र म्याग्नेसियम एक्सचेन्ज भयो भने, अब यहाँबाट हाम्रो के आउँछ, एमजी एएल टू एसआई टू ओएट, मैले के लेखेँ, एक्स एस टू लेखेँ, प्लस मैले के लेखेँ, एनएसिएल लेखेँ क्या. तर हामीले के बुझ्न पऱ्यो भने, परम्युटेड भनेको जहिले पनि, परम्युटेड आर अलवेज क्यापेबल अफ एक्सचेन्जिङ द क्याल्सियम एन्ड म्याग्नेसियम आयन विथ द सोडियम आयन. सोडियम आयनसँग क्याल्सियम र म्याग्नेसियम एक्सचेन्ज हुन्छ भने त्यसलाई नै हामीले के भनिरहेछ, परम्युटेड भनिरहेछ. यो परम्युटेड जुन छ, परम्युटेड, मैले यसरी लेखेँ, परम्युटेड आर capable of exchanging add gara exchanging calcium ion and magnesium ion present in water with sodium ions, बुझ्यौ? वाटर मलिक्युलमा भएको, याद गर त, मैले किन छु, वाटर मलिक्युलमा भएको क्याल्सियम र म्याग्नेसियम आयोन सोडियमसँग एक्सचेन्ज हुन्छ भने त्यसलाई नै हामीले परम्युटेड प्रोसेस भन्यो. त्यसलाई हामीले के भनेर छ, परम्युटेड प्रोसेस भनेर छ. यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन. ओके, यहाँसम्म बुझेको हो कि होइन? बुझेको होला. एक्जाममा क्वेसन कस्तो सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो नि त. अब हेर है, हामीलाई एक्जाममा क्वेसन कस्तो सोध्न सक्छ भने, हामीलाई एक्जाममा, याद गर त, क्वेसन कस्तो सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या. मैले यसरी लेखेँ त, मैले क्वेसन यसरी लेखेर, यसरी क्वेसन लेख्दैछु, याद गर, तिमीलाई एक्जाममा यस्तो क्वेसन आउनु सक्छ क्या. हार्डनेस अफ वाटर
is due to the pair of is due to the is due to the pair of ions pair of ions option a ma likhe calcium ion and potassium ion magnesium ion and potassium ion calcium ion and magnesium ion barium ion and zinc ion aba malai bataideu hamro answer ki hola doubt ei chaina ni calcium ion and magnesium ion ho kyo na calcium ion and ke racha magnesium ion racha yesma confusion na ho ho kyo na yaad garna yesle ke gardacha permanent hardness of water ke gardacha cause garda permanent arthat hamro herta temporary je hun pani sakcha yo kura chai timle ke garnu paryo jasari pani yaad garnai paryo hai jasari pani yaad garnai parcha yahasan bujhya chhau ni timharule कि बुझेछन् कि के पढ्यो जस्तो त भएको छैन होला नि ओके अब हेर अर्को क्वेसन तिमीलाई सिकाउन खोज्दैछु अर्को क्वेसन अब हेर त अर्को यस्तो एक्जाममा क्वेसन आयो अरे प्लिज यस्तो क्वेसन आयो अरे अब के गर्छ तिमीले एक्जाममा यस्तो क्वेसन आयो र मैले के लेखेँ वाटर सस्टेनिङ बाई वाटर water sustaining by Clark forces, Clark forces uses calcium bicarbonate sodium bicarbonate sodium bicarbonate potassium alum calcium hydroxide calcium hydroxide calcium hydroxide answer ki ho jasto lagcha timlai yaha answer ki ho jasto lagcha option a b c d which one is the correct answer option a lagyo timlai water sustaining by क्लार्क प्रोसेस युजेज भनेको छ यसमा हेर त क्लार्क प्रोसेस युजेज भनेको छ नि क्लार्क प्रोसेसमा याद गर त क्लार्क प्रोसेस जुन छ क्लार्क प्रोसेसमा के युज गरेर देखेका छौ क्लार्क प्रोसेस जुन छ यो क्लार्क प्रोसेसमा हेर त तिमीले क्लार्क प्रोसेसमा के युज गरेर देखेका छ क्लार्क प्रोसेसमा तिमीले के युज गरेर देखेका छ क्लार्क प्रोसेसमा के युज गरेर देखेका छ तिमीले भन त क्लार्क प्रोसेसमा के युज गरेर देखेको छ तिमीले ओके क्याल्सियम हाइड्रोक्साइड युज गरेर देखेको छ नि होइन र अप्सन ए एन्सर किन भन्यो तिमीले अप्सन ए एन्सर हो र अब हेर त अब मैले के लेखेँ अप्सन मैले के लेख्दैछु यहाँ अप्सन याद गर अप्सन डी इज द करेक्ट एन्सर हाम्रो एन्सर के रहेछ हाम्रो एन्सर के रहेछ भन त प्लिज हाम्रो एन्सर अप्सन डी रहेछ हाम्रो एन्सर अप्सन डी रहेछ ल आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो कतिको बवाल तरिकाले बुझेको छ मलाई मेसेज गर त प्लिज कतिको बवाल तरिकाले बुझ्यो आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो जसरी पनि हामीले के गर्नु छ केमिस्ट्री राम्रोसँग पढ्नु छ केमिस्ट्रीमा हामीले के गर्नु छ सबै क्वेसन मिलाउनु पर्ने छ है मजाले पनिएर ओके आजको मैले लेक्चरको के गर्दैछु एकचोटि सर र स्लाइड देखाउँदैछु र हाइडाइटबाट फटाफट स्क्रिनसट गर प्लिज पढ्न मजा आयो नि होइन सबै कन्सेप्चुअल टाइपको कुराहरू छ केही केही चाहिँ घोक्नुपर्ने कुराहरू जस्तो पनि देखिन्छ यहाँ लेखेर प्र्याक्टिस गरे जति पढाउँछु त्यति इनफ होइन मोर देन इनफ होइन
राम्रो लाग्यो, भेरी गुड गुड. अनि हेर त क्लार्क प्रोसेसमा क्याल्सियम हाइड्रोक्साइड युज गरेका छैन र हामीले नामै क्लार्क प्रोसेस भनेको छ. क्लार्क प्रोसेसमा के युज गर्छौँ? क्लार्क प्रोसेसमा जहिले पनि हामीले क्याल्सियम हाइड्रोक्साइड युज गर्छौँ, होइन र? ओके, आजको लेक्चर यहीँ गर्दैछु. ओके, थ्याङ्क क्लास, हेभ अ गुड टाइम, स्टे सेफ, बाई. ओके, बाई बाई टु अल, गुड नाइट टु अल माई डियर स्टुडेन्ट.